नमस्कार, बैंकिंग समाचारको प्रस्तुति बैंकिंग बुलेटिनमा स्वागत छ। म नमुना केसी। बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट। बैंकिंग प्रणालीको निक्षेप संकलन र कर्जा प्रवाह दुवैमा गिरावट। असोज 13 देखि 22 गतेसम्म दशैंलाई सुकिला नोट साट्न सकिने। अमेरिकामा निर्यात बढाउन भन्सार रहित सुविधाको निरन्तरता गर्नुपर्ने अध्यक्ष ढकालको भनाई। र शेयर बजार निरन्तर घट्दा डराए लगानीकर्ता, कारोबार रकम 7 अर्बमा झर्यो। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले बैंक तथा वित्तीय संस्थामा हुने निक्षेप संकलनमा केही गिरावट भएको देखाइएको छ। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार भदौ 22 गते शनिबार बैंकिङ प्रणालीमा 64.81 अर्ब बराबरको निक्षेप संकलन भएको छ। भदौ 21 गते शुक्रबार भने 64.72 अर्ब निक्षेप संकलन भएको थियो। यस तथ्याङ्कलाई हेर्दा एक दिनमा 1 अर्बले निक्षेप संकलन घटेको देखिन्छ। यस्तै सो समयमा वाणिज्य ब्याङ्कहरूबाट हुने निक्षेप संकलनमा पनि गिरावट देखिएको छ। सो समयमा वाणिज्य ब्याङ्कबाट हुने निक्षेप संकलन पनि 2 अर्बले घटेको छ। भदौ 21 गते 57.56 अर्ब निक्षेप संकलन गरेका ब्याङ्कहरूले 22 गते 57.54 अर्ब निक्षेप संकलन गरेका हुन्। नेपाल राष्ट्र ब्याङ्कले यस वर्षको दशैंलाई लक्षित गर्दै असोज 13 गतिदेखि नोट सठै सुविधा खुला गर्ने भएको छ। विगतका वर्षमा नयाँ नोट दिँदै आएको केन्द्रीय ब्याङ्कले यस वर्ष सर्वसाधारणका लागि सुकिला नोट मात्रै दिने गरी असोज 13 गतिदेखि 22 गतिसम्म सठै सुविधा खुलाउन लागेको हो। राष्ट्र ब्याङ्कले यसअघि दशैंमा साना तथा ठूला दरका गरी प्रति व्यक्ति 18,500 नयाँ नोट दिँदै आएको थियो। यसपटक पनि सोही परिमाणमा सुकिला नोट वितरण गर्नेछ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अमेरिकामा निर्यात कायम राखी आगामी दिनमा बढाउनका लागि भन्सार रहित सुविधाको निरन्तरता महत्वपूर्ण रहेको बताएका छन्। महासंघ तयारी पोसाक संघ, नेपाली अमेरिका चेम्बर अफ कमर्स यूएसए र निर्यात महासंघले संयुक्त रूपमा आयोजना गरेको नेपाल अमेरिका व्यापार र लगानी अवसर र चुनौती विषयक कार्यक्रममा उनले उक्त धारणा राखेका हुन्। अमेरिकाले सन् 2016मा भूकम्पपछि 17 वटा वस्तुमा दिएको भन्सार रहित सुविधा आगामी वर्ष सकिन लागेको र आगामी साता आयोजना हुने व्यापार एवं लगानी सम्बन्धी सम्झौता टिफा परिषदको बैठकमा महत्वपूर्ण रहेको उनको धारणा छ। आज मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 13 अङ्कले घटेर बन्द भएको छ। कारोबार सुरु भएदेखि नै घट्न थालेको नेप्से परिसूचक अन्तिम समयसम्ममा 13 अङ्कले घटेर बन्द भएको हो। यससँगै नेप्से परिसूचक 2632 अङ्कमा आइपुगेको छ। यो 0.49% गिरावट रहेको हो। यस्तै 170 वटा कम्पनीको सेयर मूल्य पनि घटेको छ। यसबाहेक 4 वटा कम्पनीको सेयर मूल्य स्थिर भएको छ। यस क्रममा आज 7 अर्ब 24 करोड रुपियाँको सेयर किनमेज भएको छ। हवस् त, आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौ। नमस्कार।